뭔가 재미 좀이 있어야 시작. 가베이나 무슨 यो मासु चाहिँ कसले नै आछ यो मावालीले मावालीले पो मावालीले दिने खुसीले है त के त यो सगुन हजुर सगुन सगुन यो कुबाजीको सगुन हजुर यो ए अनि स्याङ सगुन भनिन्छ अब यो हाम्रो रीति रिवाजले अब तम्बले भनेर आएपछि यहाँ भयो हजुर अब बस्नै पऱ्यो खानै पऱ्यो हजुर एकदम हाम्रो उहाँको ठुलो भेनाजुलाई चाहिँ यहाँ मावालीलाई भनेर अनि त्यहाँदेखि हिँड्दा हिँड्दा खुट्टो दुख्यो त साइडिङबाट झारेको रे अनि त्यहाँदेखि त अहिले चाहिँ अब हाजी ज्यादा चाहिँ दुख्यो होला अब चाहिँ खुट्टो नै तासेको लैजाउँ भनेर भन्नुभयो कि चुर्नुलाई फेरि साला के अरे साडा बाले मासेलाई भनेर साली सिङ्गु नान्दै चुर्नु अनि अब उ त सिन्धु पाल्दै राति बित्छ उहाँलाई आगै एउटा चाहिँ अलिकति हिजो बोकेको अलिक विरम भएछ अलिक भैँसी भाइ एउटा दिएर हालेर पठाइदिउँ म बुढो माओली पनि अब के कामले बसेको बुढो माओली होइन पछि त यसो सानो त बुढो माओली भएपछि कान बुन्न सुन्यो या कानले पनि सुन्नु भनेर भान्साको सेवा खानु जाने अनि जाति केही पनि लिएन भनेर भान्सा यहाँ ट्याक्सी यत्रो पो रहेछ हौ अनि त
साइमनको मुनी फेटदेखि माघदेखि आउँदै माघदेखि आउँदै ल बहिनीलाई पनि यसो रासो खाजी बिसन्नु दाजु सुसी पुग्ला हेर्दै हेरेन भन्नु होला नि दाजु उहाँलाई एउटा नजिकको सब नजिकले हेर्न है भेट्दै नजिकले हामी म त नजिकै पुगिहालेँ मलाई त अब साधारण उसले त हेलो भएको जस्तो भयो त मेरो भाइको छेउ मात्रै मस्त खाएर आउँछु डङ्ग्रङ मोटाउँछु नाचिमै भयो मैले खान्छु भनेर दाँत टोक्नुले नाचि भएपछि खानु सक्दैन उहाँले आगोरी उहाँ चाहिँ एउटा जन्दरी फु भन्ने मलाई एउटा खुट्टा मात्रै भएन मैले अलि माथि गुन ल्याए भन्नुभयो यो पुगिसक्यो उहाँलाई तपाईँ साग्नै चाहिने उहाँलाई चाहिँ नानी क्रसियादेखि अब म प्लेनमा चाटेर आइसक्यो मासु खानुको लागि खोइ पनि पाएन भन्नुभयो सम्झी भनेर आइपुग्यो नजिक भएर के अरे घरको छुबु चाहिँ म अब काम गर्दा गर्दा खानु पनि पाएन दाजुभाइ पनि हेला पत्र गऱ्यो भन्नुभयो अनि दाजुले मैले होइन बहिनी तिमीलाई छुबै भनेर आशा गरेर राखेर ऊ त चियामाथि हेर्नु न एकचोटि खराखुरुप तपाईँ ठुलो पाएछ दाजु।